समसामयिक अन्तर्गत दोस्रो सेट लिएर उपस्थित भएको छु। नेपाल राष्ट्र बैङ्कको पूर्वयोगिता परीक्षाको लागि हामीले भिडियो प्रस्तुत गर्दै आइरहेका छौँ। पुरानो भिडियोहरू प्रस्तुत गर्नुभएको छ भने एकदमै उपयोगी भिडियोहरू रहेका छन्, तपाईँको लागि धेरै नै उपयोगी भिडियोहरू रहेका छन्, एकपटक हेर्न नबिर्सिनुहोला भन्न चाहन्छु। र एक्जाम दिनुभन्दा अगाडि तपाईँले हामीले प्रस्तुत गरेको ब्याङ्किङ तथा अर्थशास्त्र सम्बन्धी सेटहरू पनि अवश्य पनि एकपटक हेरेर जानुहोला। पहिलो प्रश्न रहेको छ, नेपालमा कोरोना भाइरसका कारण मृत्यु कहिले भएको थियो भनेर प्रश्न रहेको छ। मिति 2077 साल जेठ 1 गते भएको थियो भने यसको चाहिँ पुष्टि भने 77 साल जेठ 3 गते भएको थियो। यो याद गर्नुहोला, एकदमै इम्पोर्टेन्ट रहेको छ। नेपालको मन्त्री परिषद बैठकले कालाबानी लिपुलेख लिम्पिया धुरा सहितको नक्सा कहिले स्वीकृति प्रदान गर्यो भनेर यहाँ अर्को प्रश्न रहेको छ। 77 साल जेठ 5 गते नयाँ नक्सा सार्वजनिक चाहिँ 2007 गरेको थियो, होइन, स्वीकृति चाहिँ जेठ 5 गते दिएर सार्वजनिक चाहिँ जेठ 7 गते गरेको थियो। यो पनि याद गर्नुहोला। अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 77-78 को बजेटमा आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य रहेको थियो भन्ने प्रश्न रहेको छ। यो अर्थमन्त्री युवराज खतिवडाले प्रस्तुत गरेको बजेटमा चाहिँ 7% आर्थिक वृद्धि दर गर्ने लक्ष्य लिएको थियो 77-78। अर्को प्रश्न रहेको छ, राष्ट्रिय धान दिवसको नारा के रहेको थियो भनेर प्रश्न रहेको छ। धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि भन्ने चाहिँ मुख्य नारा रहेको थियो। नेपालमा पहिलो लकडाउन कहिलेबाट सुरु भयो भनेर प्रश्न रहेको छ। नेपालमा लकडाउन 2076 साल चैत 11 गतेबाट सुरु भयो र 2076 साल चैत 10 गते चाहिँ पहिलो कोरोना पुष्टि भए पछाडि चाहिँ लकडाउन सुरु गरेको थियो, होइन, त्यो पनि याद गर्नुहोला। 2076 चैत 11 गते लकडाउन सुरु भयो भने 76 चैत 10 गते चाहिँ कोरोना पुष्टि भएको थियो, यो याद गर्नुहोला। विदेशी च्यानलमा विज्ञापन रहित कार्यक्रम क्लिन फिट चलाउने नियम कहिलेबाट लागू भयो भनेर अर्को प्रश्न रहेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ। 2077 कार्तिक 7 गतेबाट चाहिँ लागू भएको थियो। 2077 मङ्सिरमा भाषा आयोगले मारेक र नावा होइन दुईवटा भाषा पहिचान भएका छन्, दुईवटा भाषा थपिएका छन्। मारेक र नावा गरी दुईवटा भाषा पहिचानपछि नेपालमा बोलिने भाषा सङ्ख्या कति पुगेको छ भनेर अर्को प्रश्न रहेको छ। यो पनि याद गर्नुहोला। मारेक र नावा दुईवटा भाषा तपाईँले याद गर्नुहोला। जम्मा 131 भाषा पुगेका छन्। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ तपाईँको परीक्षाको लागि। अर्को, नेपालमा गैँडा जनगणना चाहिँ 2077-79 गरिएकोमा कतिवटा गैँडा चाहिँ पाइएको थियो भनेर अर्को प्रश्न रहेको छ। 752 गैँडाहरू पाइएको थियो। यो पनि एउटा इम्पोर्टेन्ट क्वेसनको रूपमा रहेको छ। भने अर्को इम्पोर्टेन्ट रहेको छ, सगरमाथाको उचाइ कति कायम भएको छ भनेर अर्को प्रश्न रहेको छ। एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ। 8848.86 कायम भएको छ। यो पनि इम्पोर्टेन्ट क्वेसन रहेको छ, याद गर्नुहोला। अर्को प्रश्न रहेको छ, नेपाल सरकारले कोरोना विरुद्धको खोप कोभिसिल्डलाई पहिलोपटक अनुमति कहिले दियो भनेर चाहिँ प्रश्न रहेको छ। नेपालले अनुमति दिएको पहिलो खोप चाहिँ कोभिसिल्ड नै रहेको छ र पहिलोपटक अनुमति दिएको खोप भएको कारणले गर्दा यो पनि एउटा इम्पोर्टेन्ट क्वेसनको रूपमा रहेको छ। 2077 साल माघ 2 गते चाहिँ दिएको थियो। 2070-10-14 कोरोना विरुद्धको पहिलो खोप नेपालमा प्रयोग गरिएको थियो, कोभिसिल्ड चाहिँ पहिलोपटक लगाइएको थियो भने त्यो कसले लगाएका थिए त भन्दा पहिलो लगाउने व्यक्ति थिए डाक्टर सागरराज भण्डारी रहेका थिए। कोरोना नामाकरण कहिले गरियो भनेर अर्को एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ। कोरोनाको नामाकरण 2020 फेब्रुअरी 11 गरिएको थियो। 2019 डिसेम्बरमा चाहिँ पहिलो पटक कोरोना पत्ता लागेपछि 2020 फेब्रुअरी 11 कोरोनाको नामाकरण भएको थियो। कस्तो लाग्यो, सल्लाह सुझाव दिन नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।